संस्कारको संवाहक कालिका एसडीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौं। प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। प्रयोग गर्नुहोस् लक्स हरेक दिन। यस यामाहा नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। Bond Bright Beauty। एसपीपी सम्झौता रद्द गर्ने सरकार भएको आपत्ति। कार्यान्वयनको अवस्थाबारे संसदलाई जानकारी गराउन सभामुखको रुलिङ। नेपालमा थप 435 जनामा कोरोना संक्रमण पुष्टि। 24 घण्टामा 56 जना संक्रमण मुक्त। श्रीलङ्काका राष्ट्रपति रनिल विक्रमासिंघेद्वारा शपथ ग्रहण। मिलिजुली सरकार गठनको प्रयास। र हाजिरको विषयमा विवाद भएपछि एन्फा कार्य समिति बैठक स्थगित। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। सभामुख अग्निप्रसाद सापकोटाले अमेरिकी स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी सम्झौताबारे सरकारले गरेको निर्णय कार्यान्वयनबारे संसदलाई जानकारी गराउन रुलिङ गर्नुभएको छ। बिहिबारको बैठकमा सत्तारूढ दलकै सांसदसहित अन्य सांसदले पनि एसपीपी सम्झौता रद्द गर्ने सरकारको निर्णय कार्यान्वयन नभएको बारे आपत्ति जनाउँदै सरकारलाई रुलिङ गर्न माग गरेका थिए। सांसदहरूको मागपछि सभामुख सापकोटाले सरकारलाई एसपीपी बारे मन्त्री परिषदले गरेको निर्णय र त्यसको कार्यान्वयनबारे संसदलाई जानकारी दिन रुलिङ गर्नुभएको हो। एसपीपीको विषयमा मेरो ध्यानाकर्षण भएको छ। यो सम्बन्धमा नेपाल सरकारको निर्णय र त्यसको कार्यान्वयन अवस्थाको सन्दर्भमा संसदलाई जानकारी गराउन नेपाल सरकारलाई निर्देशन गर्दछु, सभामुख सापकोटाले भन्नुभएको छ। निवर्तमान अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिन गर्न गठन भएको संसदीय छानबिन विशेष समितिको म्याद 7 दिन थप भएको छ। सभामुख अग्नि सापकोटाले म्याद थपको लागि राखेको प्रस्ताव प्रतिनिधि सभाले पारित गरेको छ। यसअघि समितिलाई 10 दिनको लागि दिएको समय शुक्रबार सकिँदैछ। तोकिएको समय सीमाभित्र समितिले काम पूरा गर्न नसकेपछि सभामुखले 7 दिनको समय थप गर्नुभएको छ। संसदीय समितिले बिहिबारसम्म पूर्व मन्त्री शर्मासहित सचिव, सहसचिव, बजेट निर्माणमा संलग्न कर्मचारी, राजस्व विभाग र भन्सार विभागका महानिर्देशक, पहिलोपटक समाचार लेख्ने पत्रकार लगायतसँग बयान लिएको छ। तर समितिले अहिलेसम्म बजेट निर्माणको क्रममा करको दर हेरफेर गर्ने काममा अनाधिकृत व्यक्तिको संलग्नता पुष्टि हुने कुनै प्रमाण फेला पार्न सकेको छैन। निवर्तमान अर्थमन्त्री शर्मामाथि 2079-80 को बजेट बनाउने क्रममा अनाधिकृत व्यक्तिलाई मध्यरातमा अर्थ मन्त्रालय बोलाएर करको दर हेरफेर गरेको आरोप छ। यो आरोपपछि 11 सदस्यीय संसदीय विशेष छानबिन समिति गठन भएको थियो। छानबिन समिति गठन भएपछि शर्माले अर्थमन्त्रीबाट राजीनामा दिनुभएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईलाई पार्टी एकता गरी नेकपा समाजवादी केन्द्र बनाउन प्रस्ताव गर्नुभएको छ।
ललितपुर स्थित एक निजी घरमा नेताद्वयबीच भएको भेटमा अध्यक्ष दाहालले सो प्रस्ताव गर्नुभएको हो। पार्टी एकता गरेर समाजवादी केन्द्र बनाउँदा नेकपा एकीकृत समाजवादीका नेताहरूसहित एकताको वातावरण बन्ने दाहालको दाबी छ। भट्टराईले सुरुमा आफू कम्युनिस्ट पार्टीमा नफर्कने बताए पनि छलफल गरेर अगाडि बढ्ने प्रतिक्रिया दिनुभएको छ। प्रचण्डका स्वकीय सचिव रमेश मल्लले केही दिनदेखि डाक्टर भट्टराई लगायतका नेतासँग निरन्तर भेटघाट भइरहेको र यही क्रममा डाक्टर भट्टराईसँग भेट भएको बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले देशको राष्ट्रियतामाथि विभिन्न खतरा मडारिरहेको दावी गर्नुभएको छ। बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। सांसद खनालले अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी लिन्न भनेर मन्त्री परिषदले निर्णय गरिसकेपछि के कारणले पत्रचार गर्न रोकियो भन्दै प्रश्न गर्नुभएको छ। उहाँले देशको क्याबिनेट भन्दा बाहिरतिर कतातिर कार्यकारी अधिकार छ भन्दै प्रश्न समेत गर्नुभएको छ। सांसद खनालले एसपीपीको बारेमा अमेरिकालाई पत्र तत्काल लेखेर नागरिकको भावनाको कदर गर्न आग्रह गर्नुभएको छ। सांसद खनालले नेपालमा अहिले धेरै समस्याहरू गम्भीर बन्दै गएकोले तत्काल समाधान गर्ने बाटोमा सरकार जानुपर्ने बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले राज्य व्यवस्था व्यतिथि र विसङ्गतिको पुलिन्दा बनेको आरोप लगाउनु भएको छ। बिहिबार काठमाडौँमा बसेको पार्टीको केन्द्रीय समिति बैठकलाई सम्बोधन गर्दै अध्यक्ष लिङ्गदेनले यस्तो बताउनु भएको हो। उहाँले सत्तारूढ ठुला दलका अकर्मण्यता र असफलताका कारण राष्ट्रियता सङ्कटमा परेको दावी गर्नुभएको छ। उहाँले नेपालमा विदेशी चलखेल र प्रभाव दिनदिनै बढ्दै गएको प्रति चिन्ता व्यक्त गर्नुभएको छ। अध्यक्ष लिङ्गदेनले विदेशी सामु प्रमुख दलहरूले अनुसरण गरेको लम्बसारवादको नीतिले नेपाल विदेशी हस्तक्षेपको खेल मैदान बनेको दावी गर्नुभएको छ। उहाँले प्रमुख राजनीतिक दलको लम्बसारवादका कारण देशमा अस्थिरता भूराजनीतिक सन्तुलनको उत्पत्ति भएको बताउनुभयो। अध्यक्ष लिङ्गदेनले सरकारले असन्तुलन र अराजकतालाई प्रोत्साहन गरेको आरोप समेत लगाउनु भएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले स्थिर सरकार बनाउन काङ्ग्रेसले चुनावी तालमेल गर्न खोजेको बताउनु भएको छ। भरतपुर विमानस्थलमा प्रेस युनियन चितौनले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उहाँले ससाना स्वार्थ र बेमेलले तालमेलमा दुर्घटना जान नदिने तयारी गर्नुपर्ने बताउनु भएको छ। 5 वर्ष नागरिक लगाएका बाचा पूरा गर्न काङ्ग्रेसले स्थिर सरकार चाहेको बताउनुभयो। तालमेल हुने दलहरूभन्दा साङ्गठनिक हैसियत र शक्तिको आधारमा काङ्ग्रेसकै नेतृत्वमा सरकार बन्नु स्वाभाविक भएको बताउनु भएको छ। काङ्ग्रेसले चुनावी तालमेल गर्ने निर्णय गरिसकेकोले अन्य दलहरूसँग पनि छलफल हुने बताउनु भएको छ। तालमेल मिलाएर जान सक्ने तागत काङ्ग्रेससँग भएकोले काङ्ग्रेसले सरकारको दावी गर्नु स्वाभाविक भएको बताउनु भएको छ। 165 सङ्घीय निर्वाचन क्षेत्र र 330 प्रदेश निर्वाचन क्षेत्रमै काङ्ग्रेसबाट निर्वाचन लड्ने चाहना भएकोले अन्य दलहरूसँग मिल्दा कतिपय ठाउँमा चुनाव नलड्ने कुरा सजिलो नभएको बताउनु भएको छ। महामन्त्री थापाले विधि सम्बद्ध पार्टी सञ्चालन गर्न र पार्टी चलाउन पार्टी सभापतिलाई ध्यानाकर्षण गराउन निरन्तर लाग्ने बताउनु भएको छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 435 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 3569 जनामा गरिएको परीक्षणमा 435 जनामा संक्रमण देखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। 24 घण्टामा 56 जना संक्रमण मुक्त भएका छन् भने कसैको मृत्यु भएको छैन। देशभर 2537 जना सक्रिय संक्रमित छन्। पछिल्लो 24 घण्टामा देशभर कसैलाई पनि कोरोना विरुद्धको खोप नलगाएको मन्त्रालयद्वारा जारी विवरणमा उल्लेख छ। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। प्रयोग गर्नुहोस् लक्स हरेक दिन। Yes, Yamaha. नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। Pond's Bright Beauty. एसपीपी सम्झौता रद्द गर्ने सरकारको निर्णय कार्यान्वयन नभएको बारे सांसदहरूको आपत्ति। कार्यान्वयनको अवस्थाबारे संसदलाई जानकारी गराउन सभामुखको रुलिङ।
नेपालमा थप 435 जनामा कोरोना संक्रमण पुष्टि 24 घण्टामा 56 जना संक्रमण मुक्त। श्रीलङ्काका राष्ट्रपति रनिल विक्रमासिंघेद्वारा शपथ ग्रहण, मिलिजुली सरकार गठनको प्रयास। र हाजिरको विषयमा विवाद एन्फा कार्य समिति बैठक स्थगित। मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। पहाडेर ओहो तराई कति सुन्दर हाम्रो, बाधा पनि कति हो, त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो। घाम लागे हुन्छ धुलो, पानी परे हिलो मैलो, त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो। सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। जगदम्बा सुपर साइन तथा ग्याल्वा प्लस जस्ता पाता जीवनभरको भरोसा। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। चितवनकी दन्तरोग विशेषज्ञ डाक्टर सरू थापा अन्तर्राष्ट्रिय अवार्डको लागि प्रतिस्पर्धामा छनौट हुनुभएको छ। चितवनमा बसेर विगत 16 वर्षदेखि बिरामीको सेवा गर्दै आउनुभएकी थापा सामाजिक सेवामा योगदान पुर्याए बापत सो प्रतिस्पर्धामा छनौट हुनुभएको हो। उहाँ अहिले विश्वभरका दन्तरोग विशेषज्ञहरूमध्येबाट इन्टरनेसनल अवार्ड अफ एक्सिलेन्टको लागि नोमिनेट हुनुभएको छ। जुलाई 25 सम्म विश्वभरबाट उहाँले प्राप्त गरेको मतको आधारमा उहाँ सो प्रतिस्पर्धामा विजयी बन्नुहुनेछ। नारायणगढको कमलनगरमा रहेको साईराम डेन्टलको कार्यकारी निर्देशक समेत रहनुभएकी डाक्टर थापा नेपालको विभिन्न दुर्गम गाउँहरूमा पुगेर गरिब र दुखी बिरामीहरूको निःशुल्क दाँतको उपचारमा रमाउने गर्नुहुन्छ। कालिका समाचारमा अब अर्थ समाचार। नेपाल वायुसेवा निगमले पछिल्लो पटक 2079 असार 30 गते कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषलाई तिर्नुपर्ने ऋण दायित्वको किस्ता बापतको 1 अर्ब 35 करोड रुपियाँ भुक्तानी गरेको छ। कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषबाट जहाज खरिदको निम्ति ऋण लिएकोमा कर्मचारी सञ्चय कोषलाई न्यारोबडी जहाज खरिद बापतको 45 करोड र वाइडबडी जहाज खरिद बापतको 45 करोड रुपियाँ गरी जम्मा 90 करोड किस्ता बापतको रकम भुक्तानी गरिएको निगमले जनाएको छ। त्यसैगरी नागरिक लगानी कोषलाई पनि वाइडबडी जहाज खरिद गर्नको लागि ऋण दायित्वको किस्ता बापतको 45 करोड रुपियाँ भुक्तानी भएको छ। कोरोना महामारीका कारण विश्व उड्डयन बजार नै धराशयी भएकोले समयमै किस्ता तिर्न नसकिएको निगमले जनाएको छ। पछिल्लो समय कोरोना सम्बन्धी स्वास्थ्य मापदण्डमा आएको विश्वव्यापी खुलापनसँगै अन्तर्राष्ट्रिय उडानमा सहजता, सिट अकुपेन्सी दरमा सुधार, उडानमा भएको सामान्यीकरण तथा नियमिततासँगै आम्दानीमा समेत तुलनात्मक बढोत्तरी भएको कारण किस्ता तिर्न सहज भएको निगमले जनाएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। श्रीलङ्काका राष्ट्रपति रनिल विक्रमासिंघेले शपथ लिनुभएको छ। 6 पटक प्रधानमन्त्री बन्नुभएका विक्रमासिंघेले राजधानी कोलम्बोमा आयोजित बिहिबार पद तथा गोपनीयताको शपथ लिनुभएको हो। विक्रमासिंघेले प्रधान न्यायाधीश जयन्त
जय सूर्य समक्ष शपथ लिनुभएको हो। श्रीलङ्काका प्रहरी प्रमुख र उच्च सैन्य अधिकारीहरू नयाँ राष्ट्रपति शपथ ग्रहण समारोहमा सरिक भएका थिए। यसैबीच सङ्कट व्यवस्थापन गर्न श्रीलङ्कामा मिलिजुली सरकार गठनको प्रयास भइरहेको जनाइएको छ। विक्रमासिंघेले आफ्ना सहपाठी तथा पूर्व सार्वजनिक प्रशासन मन्त्री दिनेश गुणवर्धनलाई मिलिजुली सरकारमा प्रधानमन्त्री बन्न आमन्त्रित गर्ने अपेक्षा गरिएको छ। कालिका समाचारमा अब खेल समाचार। हाजिरीको विषयमा विवाद भएपछि अखिल नेपाल फुटबल सङ्घ एन्फा कार्य समितिको बैठक कार्यसूचीमा प्रवेश नगरी स्थगित भएको छ। बैठकको सुरुवातमै अध्यक्ष पङ्कज नेवाङले हाजिरी गर्नुपर्ने बताउनु भएको थियो, तर गणेश थापा पक्षका पदाधिकारी र सदस्यहरूले बैठक सकिएपछि मात्रै हाजिरी गर्ने अडान लिएपछि अध्यक्षले बैठक स्थगित गरेको एक सदस्यले जानकारी दिनुभएको छ। बैठक सुरु हुनु अघिदेखि नै गणेश थापा पक्षका उपाध्यक्ष दीपक खतिवडाले अघिल्लो कार्य समितिको निर्णय सच्याउन माग गर्दै सदस्यहरूको हस्ताक्षर अभियान सञ्चालन गर्नुभएको थियो। 6 असारमा भएको निर्वाचनपछि बसेको कार्य समितिको पहिलो बैठकले एन्फा महासचिवमा किरण राई, कोषाध्यक्षमा रविन मान जोशी र विदेश विभाग प्रमुखमा नवीन पाण्डेलाई नियुक्ति गरेको थियो। नियुक्तिको माइनुटमा हस्ताक्षर गरेका गणेश थापा पक्षले भोलिपल्टैदेखि प्रक्रियामा प्रश्न उठाउन थालेका थिए। एकता, शान्ति र संस्कारको संवाहकको कालिका एसडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। समाचारको साथमा वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। प्रयोग गर्नुहोस् लक्स हरेक दिन। यस यामाहा नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। Pond's Bright Beauty। एसपीपी सम्झौता रद्द गर्ने सरकारको निर्णय कार्यान्वयन नभएको बारे सांसदहरूको आपत्ति। कार्यान्वयनको अवस्थाबारे संसदलाई जानकारी गराउन सभामुखको रुलिङ। नेपालमा थप 435 जनामा कोरोना संक्रमण पुष्टि। 24 घण्टामा 56 जना संक्रमण मुक्त। श्रीलङ्काका राष्ट्रपति रनिल विक्रमासिंघेद्वारा शपथ ग्रहण। मिलिजुली सरकार गठनको प्रयास। र हाजिरीको विषयमा विवाद भएपछि एन्फा कार्य समिति बैठक स्थगित। एकता, शान्ति र संस्कारको संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एसडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।